चाहिँ तिमी चाहिँ लेत बोल्छ होला नानी यता नानी यता झिरझिरे लाग्छ एकैचोटि यता दिनु पर्थ्यो नि त लाइटर अघि हो त्यो बन्ने नानी दुईपट्टि दोइने हातले घुमाउनु त्यो कोप्लोपछि के देब्रे हातले घुमाएपछि ए दोइने त्यही छ दोइने धो त देब्रे माथापट्टि थोरै हुन्छ ल तिम्रो त्यो गरेको भिडियो चाहिँ लगाइदिएर त ल हाम्रो बाउआमाको बाउहरुको पनि यो पर रमाइलो भएछ चक्कु चाहिँ समात्नु के यसो फाल्टो काट्नु भने नि हामीले होइन एकैचोटि काट्नु भाइहरु अठ्यौ न नखानु मलाई के गरे हाउस आयो आज चाहिँ ह्याप्पी फादर्स डे हो छोराहरुको नि हुने चाहिँ त नि घरपट्टि बनाउँदा त मनकै कुरा चाहिँ नि बना पनि भइहाल्छ नि त्यही हो हुन्छ नि छोराहरुको भइहाल्छ नि अर्को पालिमा सरप्राइज दिला यति गर्दैन भने के टिका नि लगाइदिने कि म लगाइदिन्छु ल नखाल्यो त्यो त बिहान यस्तै गर्छु मैले यहाँ त यस्तै गर्छ सधैँ यस्तै टिका त अलिक हामीले त जान्नु नि पर्यो नि आउँछ केटी त्यसै जान्छ चोखै मुस्न मुसी राख्नु होला नि त खाँदैन होइन कोपिलाले त खाँदैन नि हामीले चाहिँ नि टिका लगाउने त खाइहाल्छ लगाइदिनेले खाँदैन लगाइदिनेले खाँदैन एकछिन लगाउने त खाइहाल्छ नि आधी मात्रै टिका छ हामी लगाइ मुनि मुख धोउँछौँ लाउनु केक हो र अब केक खानुपर्छ म त घाँस पो छ भने फेरि फोटो त खिचिने अब त्यही भिडियोबाट खिच त्यो पनि एकछिन यो गइसक्यो